नमस्कार। आज हामी तपाईलाई नेपाल परोपकार महासङ्घ पोखरा 31 द्वारा आयोजित शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमको भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। हालै निर्वाचित लेखनाथ उद्योगवाणी सङ्घको नवनिर्वाचित कार्यसमिति सल्लाहकार र सदस्यहरूलाई सम्मान गर्न आयोजित उक्त कार्यक्रमको प्रमुख अतिथिमा भागवत भास्कर कमल नयन गौतम रहनुभएको थियो। कार्यक्रम बेगनासताल स्थित होटल मकाउमा सम्पन्न गरिएको थियो। सामाजिक व्यक्तित्व र सम्पूर्ण भद्रभराती दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुनः हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम हामीले अलि बेग्लै ढङ्गले सञ्चालन गर्दैछौँ, परम्परागत भन्दा अलिकति बेग्लै ढङ्गले सञ्चालन गर्दैछौँ। त्यसैले यो कार्यक्रम नितान्त छोटो र सटिक कार्यक्रम हुने मैले अभिलाषा लिएको छु। कृपया यहाँहरू चाडपर्वको पनि एउटा अवसरमा हुनुहुन्छ, व्यस्तता पनि त्यस्तै छ। त्यसैले अब म ढिलो नगरिकन यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुहुन राष्ट्रिय परोपकार महासङ्घ लेखनाथ 31 का इकाइ सभापति एवं हाम्रो सामाजिक व्यक्तित्व कृष्णप्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै भागवत भास्कर गुरु कमल नयन गौतमज्यू लगायत उद्योगवाणी सङ्घका निवर्तमान अध्यक्ष, वर्तमान अध्यक्ष, पूर्व अध्यक्ष, बेगनास धार्मिक पर्यटन समितिका अध्यक्ष, लेखनाथका सम्पूर्ण निर्वाचित पदाधिकारी साथीहरू, कार्यसमितिका साथीहरू, सामाजिक एवं धार्मिक व्यक्तित्वज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै यो कार्यक्रमको सञ्चालन अब स्वयं सभापतिज्यूले गर्नुहुने अभिलाषा व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभमङ्गल। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भवनाशाय दुःखनाशाय चण्डिका ब्रह्म करोति दीर्घायु विष्णु करोति सम्पदा हरारतु पापानि कातु चण्डिका। सम्पूर्ण उपस्थित महानुभावहरू हार्दिक अभिवादन व्यक्त गर्दै गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे। गुरु एउटा परम तत्त्व, हामीले गुरु कुनै व्यक्ति होइन, एउटा तत्त्व जसले अन्धकारबाट उज्यालोतर्फ हामीलाई डोर्याउन मद्दत गर्छ। परम पूज्य आदरणीय गुरुदेव जुन एउटा संस्था अष्टादशम पुराणेषु व्यासस्य वचनन्ति परोपकार पुण्याय पापाय परपीडनम भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आफ्नो जीवन समाज मानव सेवा, राष्ट्र सेवा, धर्म संस्कृति उन्नतिको विकासको लागि गुरुकुल विद्यार्थीहरूको यावत समाज सेवा वातावरण तथा अभियानमा आफ्नो जीवन नै समर्पित गर्ने राष्ट्रिय परोपकार महासङ्घ संस्था मार्फत आदरणीय परम पूज्य गुरुदेव म एउटा सामान्य सेवक भक्तको रूपमा आज स्वागत गर्नु मौका म अत्यन्तै गौरवान्वित छु। सर्वप्रथम परम पूज्य गुरुदेवलाई परम पूज्य गुरुदेवको श्री चरणमा कोटि कोटि प्रणाम गर्दै आसन ग्रहणको प्रमुख अतिथिको आसन ग्रहणको लागि यस क्षेत्रको लागि नेपालमै चिनाउने हाम्रो लेखनाथ उद्योगवाणी सङ्घ जो बारम्बार श्रेणीमा प्रथम हुन सफल भएको छ, उहाँहरूलाई हामीले के दिन सक्छौँ? एउटा प्रेरणा, उहाँहरूको चाहिँ कामको लागि हामीले उहाँहरूको प्रशंसा सम्मान गर्न सक्यौँ भने उहाँहरूले यसमा अझै बढी लगातारका साथ लाग्नुहुनेछ भन्ने हेतुले उहाँहरूलाई पहिला हामी सम्मान कार्यक्रम जोड्न गइरहेका छौँ। परम पूज्य गुरुदेवले माला अर्पण र अभिर निकट गुरुदेवले माला अर्पण गर्नुहुनेछ। म सदस्यज्यूहरूको नाममा पनि सम्मान ग्रहण गरिदिनुको लागि म सादर गर्दछु। निर्वाचित समितिमा अहिले नयाँ सदस्यको धेरै आगमन भएको छ अनि म यो खुसीको कुरा पनि हो। सर्वप्रथम स्वागत सम्मान ग्रहण गरिदिनको लागि म सदस्यहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाम्रो जीवन तिवारीजी प्लिज अलिक छिटो आएर हजुरलाई सम्मान ग्रहण गरिदिनु होला। पुष्पमणि भण्डारीजी प्लिज, भरत थापाजी, जीवनजी यता फर्किनु, हरि बास्ताकोटीजी प्लिज अलिक भिडभाड कम गरौँ। हामीलाई जोरदार तालीका साथ उहाँलाई अलिक टाढी आउनु होला प्लिज।
गङ्गा कुमारी मल्ल, रञ्जना बरालजी, मेघराज पौडेलजी, रामबहादुर गुरुङज्यू, विजय गुरुङज्यू, विजय गुरुङ, अर्जुन लम्सालज्यू, महेश्वर आचार्यज्यू, वीरेन्द्र बानियाज्यू, सन्तोष बरालज्यू, बुद्धिप्रसाद बास्तोलाज्यू, दुर्गाबाबु भट्टराई आइडी, इन्दिरा रोक्काज्यू, हाम्रो यस होटलका सञ्चालक किसान दाई स्वागतको लागि बसिरहनु भएको छ। मैले पहिला पनि नाम लिएँ, मलाई हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी लेखनाथ उद्योग वाणिज्य सङ्घका आदरणीय कोषाध्यक्ष भरतराज ओझाज्यूलाई सम्मान ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। जोरदार ताली। त्यस्तै गरी उपमहासचिव जानुका अधिकारीजी र उहाँको पतिदेव सूर्यबहादुर अधिकारीजी पनि आउनु भएको छ। प्लिज संयुक्त रूपमा सम्मान ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। हाम्रो महासचिव उपेन्द्र राज सुवेदीजी थोरै बिरामी हुनुभएको छ र उहाँले मलाई फोन गरेर दाइ म आउन सकिनँ, तपाईँसँग भनिदिनु होला, माफी चाहन्छु। अध्यक्ष गोपी चन्द्र बास्तोलाजी प्लिज सम्मान ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। सम्मान ग्रहण गरिदिनुको लागि प्रथम उपाध्यक्ष राजेन्द्र ओझाज्यू प्लिज सम्मान ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष कारणले र आदरणीय निवर्तमान अध्यक्ष बलराम ढकालज्यूलाई अबिर र माला लगाइदिनको लागि हाम्रो आदरणीय बाबुराम गिरीज्यू प्लिज माला अबिर लगाइदिनु होला। उहाँ केन्द्रीय सदस्यको नाताले नेपाल उद्योग वाणिज्य महासङ्घ
उहाँको नेतृत्वमा लेखनाथ उद्योग वाणिज्य संघ नेपालको प्रथम श्रेणीको प्रथम उद्योग वाणिज्य संघ हुन सफल भएको अवगत हुन्छ। नेपाल सरले हाम्रो त्यसै गरी आदरणीय अध्यक्ष मेरो साथी छत्रधर आत्रेज्यूलाई सम्मान ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार फेरि यहाँ हेर्नु है। ल त्यस्तै गरी लेखनाथ उद्योग वाणिज्य संघलाई अत्यन्तै कुनै पनि पदमा नबस अहिलेसम्म सम्पूर्ण पदमा बसेर अहोरात्र खटिनुहुने पूर्व अध्यक्ष अहिले वरिष्ठ सल्लाहकार आदरणीय दाजु लक्ष्मी प्रसाद त्रिपाठीज्यूलाई सम्मान ग्रहण गरिदिन सादर अनुरोध गर्दछु। उहाँको योगदान अत्यन्तै ठुलो रहेको छ, हामीले पाएका छौँ। ल मामा त्यस्तै गरी मामा यता ल लेखनाथ उद्योग वाणिज्य संघका आदरणीय सल्लाहकार उहाँले त सयौं कार्यक्रम सञ्चालन गर्नुभएको छ। धेरै प्रखर वक्ता नेपालमा मात्र नभई विदेशमा पनि उहाँको चाहिँ यति नै प्रशंसा हुन्छ। आदरणीय दाजु नेत्रपाणी वास्तोलाज्यू सम्मान ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। प्रखर वरिष्ठ उद्घोषक प्रखर वक्ता हाम्रो लेखनाथ महोत्सव चाहिँ अधिकांश उहाँकै उद्घोषणमा सफल भएको हामीले पाएका छौँ। त्यस्तै गरी आदरणीय सल्लाहकार दयाराम तिवारीज्यू सम्मान ग्रहण गरिदिन म सादर अनुरोध गर्दछु। ल त्यसो यता र सम्मान ग्रहण गरिदिनको लागि हाम्रो आदरणीय अग्रज, आदरणीय अभिभावक, आदरणीय व्यक्तित्व, हाम्रो वरिष्ठ सल्लाहकार पूर्व अध्यक्ष एवं अहिले नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय दाजु बाबुराम गिरिज्यूलाई सम्मान ग्रहण गरिदिनु म सादर अनुरोध गर्दछु। सुरु गरेका थियौँ, त्यो एउटा टिम रहेको छ। आदरणीय अध्यक्ष विद्युत त्रिपाठीजी, आदरणीय एमडी हाम्रो रामकृष्ण ल्याङछानेजी र सन्तोष तिवारीजी र वसन्त ढेलाजी एकैचोटि उठिदिनु होला प्लिज र उहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गरेर सम्मान ग्रहण गरिदिनु होला। हाम्रो अध्यक्ष मुक्तिनाथ विकास ब्याङ्क बिएमका हाम्रो टेक्निकल बिएमजी पनि हुनुहुन्छ। अब हाम्रो पत्रकार युवा पत्रकार सचिन राणावाटजी आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पत्रकार वीरेन्द्र पौडेलजी आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो दाई लेखा उद्योग वाणिज्य संघका पूर्व सदस्य एवं होटल एसोसिएसनका पनि पूर्व अध्यक्ष हाम्रो कृष्ण प्रसाद तिवारीज्यू आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। र हाम्रो युवा भाइ श्रीराम पौडेलजी आसन ग्रहणको लागि म सादर अनुरोध गर्दछु। र नमुना टोल विकास संस्था नजोल टोल विकास संस्थाका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथा स्थानमा आसन ग्रहण गर्दै अब हामी यो कार्यक्रम हाम्रो शङ्कर कोइरालाजी हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ पिक्चर गर्नुहुन्छ उहाँले, उहाँलाई पनि हामी सम्झन्छौँ, हार्दिक अभिनन्दन गर्छौँ। अब हामी लगायतका हाम्रा चाडपर्वहरूको सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने यो कार्यक्रमका सर्वदलीय सभाध्यक्ष तथा आज यो कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्रमुख अतिथि परम पूज्य गुरुदेव र आजको यो कार्यक्रममा प्रमुख आकर्षणको केन्द्र रहेको नेपाल राज्यभरि रहेका उद्योग वाणिज्य सङ्घहरू छन्, तथापि आफ्नो विशिष्ट पहिचान बनाउन सफल भएको लेखनाथ उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित अध्यक्षज्यू लगायत उहाँको टिम, निवर्धमान टिम, उहाँका सल्लाहकारज्यूहरू तथा आजको यो विशेष कार्यक्रममा उपस्थित एफएनसिसिआईका सेन्ट्रल मेम्बर आदरणीय रघुवीर सर
बोल्न त केही जान्दिनँ, कहिले धार्मिक क्षेत्रमा काम गरेको हुनाले केही कुरा बोल्नु कि भनेर यहाँ उपस्थित भएको छु। उहाँलाई जोरदार तालिका साथ उहाँको प्रतिनिधित्व गर्दै आदरणीय जीवन तिवारीजी आफ्नो 2 शब्द राखिदिनुको लागि म सादर अनुरोध गर्दछु। आयोजना गरेको शुभकामना कार्यक्रमका सभापति बडभुजे गुरुदेवज्यू अनि लेखनाथ उद्योग संघका निवर्तमान अध्यक्ष पदाधिकारी र कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो बिहानीको अभिवादन र कार्यक्रम सञ्चालन सुन्ने भने जस्तै हामी कोही दोस्रो पटक कोही तेस्रो पटक कार्य समितिमा फेरि आएका छौँ र मेरो व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म पहिला आमन्त्रित सदस्य भएर उद्योगसँग भेटेको थिएँ र पहिलो लगाएर अघि लगाएर सम्मान ग्रहण गर्ने म अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय परोपकार महासंघ पोखरा 21 इकाइद्वारा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालकले उच्च तरिकाले सम्मान गर्नुभएको छ। अहोरात्र आफ्नो प्रतिष्ठाको विषय बनाएर लेखनाथ उद्योग वाणिज्य सङ्घलाई एउटा चाहिँ जुन यो निर्वाचनमा हजुरहरूले अहोरात्र खटिएर चाहिँ यो परिणाम हात लायो, यसमा हजुरहरूको ठुलो दिन छ। धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र अब उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म आजसम्म र भोलिका दिनमा हामी व्यवसायको हकिकत संरक्षण साथसाथै एउटा पर्यटकको सम्भावना बोकेको साबिक लेखनाथ उद्योग वाणिज्य सङ्घको कार्यक्षेत्र अहिलेको महत्त्वपूर्ण ठाउँ बेगनाथताल हो। बेगनाथताललाई हामी कसरी पर्यटनको विकास गर्न सक्छौँ भनेर हामी अगाडि बढ्छौँ र यहाँको साथ हामीलाई चाहिन्छ र त्यो ठाउँमा जाँदाखेरि लबिङ गर्ने काम मुख्य गरेर हामीले लबिङ गर्ने यो ठाउँको लागि विकासको लागि लबिङ गर्ने ठाउँमा हामी जहाँ भने त्यहीँ जतिखेर हुन्छ त्यतिखेर पुग्ने जानकारी म यहाँलाई जानकारी दिन चाहन्छु र सँगसँगै यो ठाउँलाई कसरी नयाँ किसिमको व्यवसाय गर्न सकिन्छ, पर्यटन क्षेत्र मात्रै होइन अन्य क्षेत्रलाई पनि हामी कसरी अगाडि बढाउन सकिन्छ। हाम्रो लेखनाथ क्षेत्रमा औद्योगिक क्षेत्रको हामी ठुलो भइरहेको छ, त्यसमा हामी लबिङ गर्छौँ। नवनिर्वाचित अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू र अरू आदरणीय साथीहरू, समादरणीय यहाँ उपस्थित सम्मानित व्यक्तित्वहरू सबैलाई म हार्दिकपूर्वक नमन गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण र ज्यादै मिठा गहकिला कुराहरू यहाँभन्दा अगाडि बोल्ने अग्रज मेरा आदरणीय मित्रहरूले राखिसक्नुभयो। म ती कुराहरूतिर दोहोऱ्याउन चाहन्न। म यहाँहरूसँग 3वटा कुरा राख्न चाहन्छु। एउटा कुरा, हामी सबैको राष्ट्रिय रूपमै सबैले चासो लिएको लेखनाथ उद्योग वाणिज्य सङ्घको निर्वाचन हुने सन्दर्भमा यति सुन्दर, अब मैले देखेकोमा 3 तह देखेँ मैले। परम पूज्य गुरुदेवजी, मञ्चासीन लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुको कर कमलबाट पुष्पगुच्छा सहित आशीर्वाद अर्पण गर्ने बन्दोबस्त मिलाइदिनु भएको प्रिय मित्र, यो परोपकार 31 नम्बर परोपकारका
अध्यक्ष समेत हुनुहुन्छ र मित्र हुनुहुन्छ, उहाँ सभापति पनि ग्रहण गरिरहनु भएको छ र कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। छुट्टै किसिमले आजको कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ, अनुसरणीय छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु मैले प्रिय मित्रलाई गरम खाद्य गुरुदेव र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू। आज फरक प्रकृतिको कार्यक्रम नैतिक समर्थन, आर्थिक समर्थन के कति गर्न सकिन्छ, कानुनी समर्थन व्यक्ति संस्थागत रूपबाट र कहाँ जान सकिन्छ नवीन कुरा, त्यसको लागि चाहिँ लेखनाथबाट यात्राको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र जे अपेक्षा गरिएको छ लेखनाथ संस्थाबाट जे सोचिएको छ त्यसको लागि बेला बेलामा यो मानिसहरूको प्रायोरिटीको विषय पनि यो क्षेत्रलाई समृद्ध बनाउनुको लागि एउटा आधार स्तम्भ भनेको टुरिज्म हो। टुरिज्म भनेको जाँदै सम्भावना छैन फेरि होइन। यो क्षेत्र टुरिज्मको लागि अत्यन्तै एउटा उद्गम एउटा क्षेत्र हो होइन। यो बेगनास सुब्बा भनेको समग्र पोखरा भ्यालीको मात्रै देशकै एउटा महत्त्वपूर्ण ताल हो। यो क्षेत्रमा हामीले गर्ने गतिविधिहरू पर्यटन केन्द्रित हुनुपर्छ भन्ने हिसाबले विगतमा पनि केही प्रयासहरू भएको छ। जस्तो होमस्टे बजबैयामा यो मानिसहरूको इनिसिएसनमा केही काम भएको, अहिले ढकनाथ दाइले भनेको डुङ्गाको व्यवस्थापन, धेरै कुराहरूमा काम गर्नुपर्छ भन्ने हिसाबले हामीले एग्रो टुरिज्म भन्दै गर्दा पनि यही क्षेत्रमा केन्द्रित गरेर हामी लगानी फोकस गरे पनि हो। तर पनि पुगिरहेको छैन। नयाँ के गर्ने त भन्ने कुरामा अहिले पनि अस्ति उद्योगवादी समिति अगाडिकै कार्य समितिमा पनि केही कुरा भएको थियो। सँगसँगै यस कार्यक्रमका सभाध्यक्षज्यू, राष्ट्रिय परोपकार महासङ्घ नेपाल वडा इकाइ 31का अध्यक्षज्यू, यस सम्मान कार्यक्रमको शोभा बढाएर हाम्रो इकाइले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका लेखनाथ उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष लगायत समस्त पदाधिकारीज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत यस अभियान यो सम्मान कार्यक्रममा विभिन्न संस्थाबाट नेतृत्व गरेर सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू सबैमा सेवा नै धर्मवती अभिवादन अर्पण गर्दछु। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। अहिले भगवतीको साधना पर्व छ। आमा भगवतीले सबैमा शक्ति प्रदान गरून्, नवदुर्गा भवानीसँग प्रार्थना पनि गर्दछु। सबै चिज पूर्णता रह्यो, शक्ति रहेन भने सबै पूर्ण पनि अपूर्ण हुन्छ। त्यही भएर शास्त्र भन्छ शरीर माध्यम खलु धर्म साधन। शरीर भनेको एउटा माध्यम हो, यसलाई साधन बनाएर गरिने कर्महरू साध्य हुन्छ। यो शरीर सकुशल रह्यो भने मात्र ती सबै चिजहरू साध्य पार्न सकिन्छ। त्यही भएर पहिलो ख्याल हजुरहरूले आफ्नो शरीरलाई गर्नु होला। यो साधन सकुशल भयो भने सबै चिजहरू प्राप्ति गर्न सकिन्छ। अनि यो साधनले गरिने कर्महरू समाजका लागि हितदायी हुनुपर्छ, समाजका लागि अत्यन्त राम्रो मार्गमा अभिप्रेरित गर्ने खालका हुनुपर्दछ। त्यसका लागि हाम्रो दिनचर्या त्यहाँ फेरि जोडिन्छ। दिनचर्या सकुशल बनाउनु होला। बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्मका हरेक दिनका आफ्ना अभ्यासहरूलाई सुत्नु पूर्व एकपल्ट विचार गर्नु। मैले आज दिनभर कति राम्रा काम गरेँ, कति नराम्रा कामहरू गरेँ, त्यसलाई भोलि मैले कुनलाई फेरि दोहोऱ्याउन सक्छु, कसलाई मैले त्यही अन्त्य गर्न सक्छु। कति काम अन्त्य गर्नुपर्ने पनि हुन्छ, फेरि जीवनमा दोहोऱ्याउनु नपरोस्। तर कति काम बारम्बार दोहोऱ्याइरहनु पर्ने त्यस्ता खालका पनि हुन्छन्। त्यसलाई निरन्तरता गर्दै गयो भने असल जीवन, सार्थक जीवन, पूर्ण जीवन र परमात्मामय जीवन बन्न सक्छ। सामान्य मानव नै हो देव मानव बन्ने। भगवान रामलाई, भगवान कृष्णलाई, भगवान बुद्धलाई हामीहरूले त्यसै पूजा गरेका होइन, उहाँका कर्मलाई हामीले उच्च कोटिको मानेर देवताका रूपमा स्थापित गरेका हौँ। समाजमा राम्रो काम गर्नेवाला मानवलाई फलानु देवता जस्तो छ भनेर हामी उपमा दिन्छौँ। नराम्रो काम गर्नेवालालाई फलानु राक्षस जस्तो छ, त्यो त नभए पनि हुन्थ्यो नि भनेर हामी नै भन्छौँ। त्यही भएर राक्षस खोज्न र देवता खोज्न स्वर्ग नर्कमा पुग्नुपर्छ भन्ने छैन। स्वर्ग तुल्य देशमा हामी यही छौँ, यही राक्षस भेटिन्छ, यही देवता भेटिन्छ। त्यही भएर अब हामी त्यो पङ्क्तिलाई, देवत्व पङ्क्तितर्फ आफूलाई भुल्नका लागि आफ्ना कर्महरू, व्यवहारहरू, आचरणहरू दैनिक पनि देवत्वतर्फ अगाडि बढ्न सधैँ तत्पर बनाऊ। यो शुभकामना हजुरहरूका माझमा अर्पण गर्दछु। अब त्यो देवत्व प्राप्तिका लागि, त्यो मार्गमा प्रवेश गर्नका लागि फेरि एउटा उच्च कोटिको कर्म हामीहरूले दैनन्दिनमा प्रवेश गराउनु पर्छ।
आहार शुद्ध हो। आहारमा शुद्धि भयो भने विचार शुद्ध हुन्छ। विचार शक्ति भनेकै सबै चिजको शक्तिको प्रतीक हो। जब राम्रो विचारको उदय हुन थाल्दछ त्यो विचारले हाम्रा हरेक कार्यहरूलाई सफलतामा पुर्याउँदछ। त्यसको जग, त्यसको जननी भनेको आहार। के खाने, के नखाने, के चिजलाई परित्याग गर्ने, के चिजलाई स्वीकार्ने, कतिखेर के खाने, कतिखेर के नखाने, यी चिजहरूलाई हामीले एउटा कार्यतालिका बनाउन सक्यौँ भने राम्रो राम्रो विचार तत्समयमा उब्जिन्छ। आवश्यकता परेका बेलामा विचारै आइदिएन भने के काम लाग्यो? जतिखेर आवश्यकता पर्छ त्यतिखेर उचित विचार उब्जाउनका लागि आहारमा शुद्धि हुनै पर्छ। आहार शुद्ध हो। आहार शुद्धि नभइकन विचार शुद्धिकरण हुनै सक्दैन। विचार शुद्धिकरण भएन भने समाज शुद्धिकरण कसरी होला? आफूमै त्यो रोकिहाल्छ। त्यही भएर अहिले हाम्रो समाज, हाम्रो देशका कुना कुनामा भइरहेका समस्याहरू यिनै। त्यही भएर सबैलाई यो आग्रह र अनुरोध पनि गर्दछु, हामी समाजका नेतृत्वकर्ताहरू आफूलाई ऐना जस्तो बनाउन सकेनौँ भने समाज कसरी सुधारिएला? ऐनाको अगाडि उभिसकेपछि हामीसँग जे छ त्यही चिज देखाइदिने हो। त्यही भएर हजुरहरू सबै दर्पण जस्तै बनिदिनु होला, ऐना जस्तै बनिदिनु होला। हजुरहरूलाई हेर्दैखेरि समाजले धेरै चिज सिकोस्, धेरै चिज जानोस्, बोल्नै नपरोस्, भन्नै नपरोस्। ऐनाले जसरी जे छ त्यही चिज देखाइदिन्छ। हजुरहरू सबै ठुलो ठुलो ऐना हो समाजका लागि, राष्ट्रका लागि। त्यस्तो खालको आफूलाई दर्पण जस्तो, त्यो पनि स्वच्छ, त्यस्तो छवि, त्यस्तो व्यवहार, त्यस्तो आचरण भएको भनेर नेपालकै एउटा नमुना, नेपालकै अग्रणी संस्थाका रूपमा स्थापित हुन सक्ने, सबैका लागि उदाहरणीय बन्न सक्ने लेखनाथ उद्योग वाणिज्य सङ्घ बन्न सकोस्। त्यो भूमिका 25 वर्ष पूर्वदेखि जो निभाउँदै आउनुभएको छ, उहाँहरूलाई पनि गरिमा होस्। आगामी प्रवेश गर्ने पङ्क्तिलाई पनि त्यहाँ छिर्नका लागि, त्यहाँ छिर्न पाए हुन्थ्यो, त्यहाँ बसेर काम गर्न पाए हुन्थ्यो भन्ने खालको गरिमा बोकेको संस्था बन्न सकोस्। त्यो स्वभाव, त्यसको विचार अर्पण गर्दछु। व्यवसायको मूल धर्म भनेको झुट बोल्नु हुन्छ। व्यवसायको मूल मन्त्र भनेको झुट बोल्नु हुन्छ। झुटै नबोलिकन व्यवसाय हुनै सक्दैन। 100 रुपियाँ परेको चिजलाई हजुर मेरो 120 परेको छ, हजुर आफ्नै मान्छे आउनुभयो, 5 रुपियाँ भन्दा कति खाउँछन् भनेर 125 रुपियाँ झुट बोलेर कमाएको हो। त्यो फेरि धर्म छाडेको होइन, व्यवसायको धर्मै झुट बोल्नु हो। झुट बोलेर कमाएको दशांश यदि सत् कार्यका निमित्त छुट्याइयो भने त्यो धनले बिगार्छ। यति मात्र आत्मसात हरेक व्यवसायले गर्ने भयो भने व्यवसाय सफल बन्न सक्छ। त्यो आर्जित गरेको धनले पुस्तौँ पुस्ताकालाई राम्रो गर्छ।